राम्रो मान्छे बन, सानैबाट यही सिकाइन्छ, राम्रो मान्छे बन। ठुलाबाट केही सिक, हेर तिवारीजीको छोराले जागिर खाइसक्यो। त्योबाट केही सिक, हेर भण्डारीजीको छोराले बाबुआमाले भनेको मानेर इन्जिनियरिङ पढ्न गयो। हेर त्रिपाठीजीको छोरा कसरी सबैसँग घुलमिल गरेर बस्छ। सिक, केही कुरा सिक। तिमी अझै सानै छौ, तिमीले केही कुरा सिक्नु छ। हो, यस्तै यस्तै कुराहरू गरेर हामीहरूलाई सानोमा राम्रो मान्छे बन्नको लागि प्रेरणा दिइन्छ। आज म यस विषयमा लिएर केही कुराहरू गर्न गइरहेको छु। मेरो कुरा कोही कोही मान्छेको लागि तितो हुन सक्छ, तर यथार्थ र सत्यता यही नै हो। म आज हिम्मत राख्छु त्यो सब कुराहरू गर्न जुनलाई सत्यको घुम्तोले ढाकेर जो कोहीलाई बच्चाको बेलादेखि नै सिकाइन्छ। र त्यो घुम्तोको मुनि के हुन्छ, त्यही जुन हुँदै आएको छ, मिडल क्लास म्यान। यस्ता कुराहरू जसलाई राम्रो कुरा भनिन्छ, तर ती कुरा, ती नियम जसले मानिसलाई मिडल क्लासमै राख्छ। आज म भन्छु नराम्रो बन्न सिक्नुहोस्। आज म भन्छु तपाईले त्यो नगर्नुहोस् जसले तपाईलाई एउटा नोकरको जीवन जिउन सिकाउँछ। पैसाको कति महत्त्व छ, किन कसैले तपाईलाई मालिक बन्नको लागि सिकाउँदैन। जो कोही नोकरी पाउनको लागि किन लाइनमा उभिन्छ। केही ठुलो गर्नको लागि केही फरक गर्नुपर्छ। जो कोहीलाई थाहा छ यो कुरा हो, जो कोहीलाई फेरि किन सेम गर्नुहुन्छ जुन यो मानिसको बिडले गर्दै आएको छ। घरका मानिसहरू तरकारी पसलमा तरकारी किन्न जाँदा 5 रुपियाँ कम गर्नको लागि 5वटा पसल चार्छ, तर घरमा आएर आफ्नो बच्चालाई भन्दैनन् छोरा पैसा धेरै आवश्यक चिज हो। साँचो कुरा जान्दा जान्दै नि आफ्नो बच्चालाई हौसला यो भनेर पढाउँदैनन् कि छोरा म भन्दैन तँलाई नोकरी गर, तर जे गर्छस् पुरा इमान्दारीको साथ गर। भन्छन् त के, छिमेकी कुनै जागिर गर्ने केटाको उदाहरण दिँदै हेर त्यसले जागिर गर्न सुरु गरिसक्यो, त्यसले नाम निकाल्यो। हजुरसँग धेरैले यस्तै कुरा गर्छन् होला। घुलमिल गरेर समाजमा बस्न सिक, जस्तो समाज छ समाज अनुसार चल्न सिक। तर म भन्छु जस्तो समाज छ त्यस्तै बन्नुपर्ने जरुरी छैन। जुन लेभलमा संसार छ त्यो लेभलमा रहनुपर्ने आवश्यक छैन, तर त्योभन्दा माथि रहन जरुरी छ। र संसारमा माथि उठ्नको लागि समूहमा रहनुपर्ने आवश्यक छैन, त्यसको लागि एक्लै तपस्या गर्नुपर्ने हुन्छ। मानिसहरू तपाईलाई भन्न सक्छन् र धेरै लाज मान्छस्, कोहीसँग कुरो गर्दैनस्, उनीहरूलाई बोल्न दिनुहोस्। यदि तपाईँ आफ्नो लक्ष्यमा सही हुनुहुन्छ र मानिस तपाईलाई नराम्रो भन्छ भने यसको अर्थ नजर तल झुकाउने होइन, नजर माथि उठाउने समय आएको हो। यस्तो प्रकारको नराम्रो हुनुमा फाइदा छ। कसैले तपाईलाई नराम्रो भन्दैमा तपाईँ नराम्रो हुने होइन। यदि तपाईलाई कसैले नराम्रो भन्छ यसको अर्थ तपाईँ नराम्रो होइन, यथार्थ यो हो कि तपाईँ उनीहरू जस्तो हुनु हुँदैन। अरे तपाईँ आफ्नो लाइफको टार्गेटको लागि काम गरिरहनु भएको छ नि, र कसैले तपाईलाई भन्यो अरे यार तिमी त बडो नराम्रो मान्छे छौ, कहिले कुनै पार्टीमा जाँदैनौ, नराम्रो नै बनिरहनुहोस् मेरो साथी। यदि तपाईँ रातको 3 बजीसम्म आफ्नो सपना पुरा गर्नको लागि अनिदो बस्नु भएको छ र अर्को दिन बिहान कसैले तपाईलाई भन्छ कि त बडो अल्छी छस्, बिहान 8 बजे उठ्छस्, तँलाई त 5 बजे उठ्नु पर्ने थियो, त खराबै रहनुहोस् मेरो साथी। यो खराबमा धेरै राम्रो चिजहरू लुकेको रहेको हुन्छ। आफ्नो आत्माले हेर्नुहोस्, तपाईले आफै थाहा पाउनुहुनेछ। नियमहरू तिनका लागि बनाइन्छ जो एउटै लेभलमा जीवन काट्न र मर्न चाहन्छ। नियमलाई तोड्न सिक्नुहोस्। नराम्रो बन्नुको अर्थ यो होइन कि अरूलाई गाली गर्नु, मारपिट गर्नु, कसैको अपमान गर्नु। नराम्रो बन्नुको अर्थ यो हो कि मलाई अनौठो फिल भइरहेको छ यो भन्नलाई, तपाईँ नराम्रो बन्नुको अर्थ हो जस्तो बन्न चाहनुहुन्छ नि तपाईँ हो त्यस्तै बन्नुहोस्। तर दुनियाँ तपाईलाई जस्तो बनेको देख्न चाहन्छ त्यस्तो कहिले नबन्नुहोस्। जङ्गलमा जुन सिधा रुख हुन्छ नि हो त्यसलाई सबैभन्दा पहिले काटिन्छ। अहिलेको दुनियाँमा जो सबैभन्दा सिधा मानिस हुन्छ नि हो त्यसलाई सबैभन्दा पहिले धोका मिल्छ। कुनै सर्पमा विष छैन तैपनि त्यसले काट्छ। किनकि यदि कसैलाई थाहा भयो कि सर्पमा विष छैन तब त्यसलाई त्यही ठाउँमा मारिदिन्छ। यदि तपाईलाई कहीँ गलत लाग्छ भने त्यसलाई गलत नै भन्नुहोस्। कसैले भन्दैमा वा दबाब दिँदैमा त्यसलाई सही हो भन्न नभन्नुहोस्, किनकि गलत गलत नै हुन्छ। तपाईको लागि सही के हो त्यो तपाईलाई नै थाहा छ। यदि तपाईको सेल्फ रेस्पेक्टमा कोही औँला उठाइरहेको छ भने त्यस्तो मानिसको नजरमा नराम्रो भन्नुहोस् र टाढा हुनुहोस्। कसैको अगाडि झुक्नुपर्ने आवश्यक छैन। यदि तपाईको लक्ष्य र तपाईको मेहनतमा दम छ भने अगाडिको मानिस आएर झुक्नेछ तपाईको सामुन्ने। तपाईको जस्तो नाम भएको मानिसहरू धेरै छन् यो संसारमा, तर तपाईको जस्तो पर्सनालिटी अरूभन्दा फरक छ।
यदि तपाईलाई यसकारण गलत भन्दछन् कि तपाईँ अरू जस्तो हुनु हुँदैन, तब यस्तो नराम्रो बन्नमा धेरै फाइदा छ। यो संसारमा जब कुनै ठुलो मानिस बनेको छ, जब कुनै मानिसलाई ताली मिलेको छ भने तब एउटा चिज सधैँ याद राख्नुहोस् कि उसले आफ्नो लाइफमा कहिले न कहिले गाली जरुर खाएको छ। ऊ कहिले न कहिले आफ्नो जिन्दगीमा खराब अवश्य बनेको हुन्छ, जस्ट बिकज ऊ त्यस्तो राम्रो मानिस थिएन जस्तो दुनियाँलाई लाग्थ्यो कि राम्रो के हो। त्यसैले म फेरि भन्छु, हरेक ठुलो बन्नेवाला मानिस कसै न कसैको नजरमा खराब अवश्य बनेको हुन्छ, किनकि ऊ दुनियाँमा अरूभन्दा अलग थियो। यदि तपाईँलाई पढाइभन्दा जागिर जरुरी छ भने जागिर गर्नुहोस्, र जागिरभन्दा आफ्नो बिजनेस भने बिजनेस गर्नुहोस्। यदि तपाईँलाई पढाइ जरुरी छ भने पढाइ गर्नुहोस्। आफ्नो प्राथमिकता आफै निर्धारण गर्नुहोस्। राम्रो बन्नु छ भने आफ्नो दिलदेखि राम्रो बन्नुहोस्। आफ्नो नियम आफै बनाउनुहोस्, किनकि जिन्दगी तपाईँको हो, लक्ष्य तपाईँको हो, नाम तपाईँको हो। केही पाए तपाईँले पाउनुहुन्छ, केही गुमाए तपाईँले गुमाउनुहुन्छ। म तपाईँलाई कहिले खराब भन्दैन, किनकि मेरो सपनाको लागि म आफै खराब बनेको छु। आफ्नो ख्याल राख्नुहोस्। हवस् त, यति बेलासम्म मेरो भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। कृपया मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला, र यदि तपाईँलाई भिडियो मन पर्यो भने लाइक र सेयर अवश्य गर्नुहोला। हवस् त, नमस्कार, शुभ दिन।